नमस्कार, 100% समाचारमा स्वागत छ। म निस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 16 जनाको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 920 पुग्यो। पछिल्लो 24 घण्टामा 3515 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,68,235 पुग्यो। आज 4096 जना संक्रमण मुक्त। हालसम्म 1,28,958 जना उपचारपछि निको। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा शीर्ष नेताहरूको बैठक आह्वान। 21 गते बोलाइएको केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि देउवाले शीर्ष नेताहरूसँग छलफल गर्ने। महाधिवेशनमा कसरी जाने भन्ने विषयमा केन्द्रीय समिति बैठकमा छलफल हुने। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौड्याल लगायत नेताहरूले बुझाएको विरोध पत्रका सन्दर्भमा पनि शीर्ष बैठकमा छलफल। केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्ने। केन्द्रीय समितिको बैठक अगावै आफूहरूले अघि सारेका विषयहरू सम्बोधन हुनुपर्ने पौड्याल पक्षको माग। कोरोनाको असरलाई न्यूनीकरण गर्नको लागि राहतको प्याकेज घोषणा गर्ने तयारी। पूरक बजेट नल्याई यही बजेटबाट नै राहतको प्याकेज ल्याउने अर्थमन्त्री पौडेलले गर्नु भएको हो तयारी। कोरोना संक्रमणको असरबाट थलिएको अर्थतन्त्रलाई माथि उठाउन स्वास्थ्य सतर्कता अपनाउँदै उत्पादन, रोजगारी र आर्थिक सङ्कट हटाउने रणनीतिमा अर्थमन्त्री पौडेल। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्ने खतरा बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाको भनाई। छिमेकी देशहरू भारत र चीनसँगको सम्बन्धमा रणनीतिक सन्तुलन, समदूरी कायम गर्नुपर्ने उहाँको भनाई। देशको स्वतन्त्रता र अस्तित्वबारे समयमा सचेत बन्न उहाँको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय रका प्रमुखलाई भेटेको विषय विवादित बनिरहेका बेला थापाको आएको हो यस्तो अभिव्यक्ति। सरकारद्वारा कोरोना संक्रमित निजामती कर्मचारीहरूलाई 14 दिन बिदा दिने तयारी। संक्रमण भएपछि सामान्यतया 14 दिन आइसोलेसनमा बस्नुपर्ने सरकारको नियमअनुसार हो बिदा दिन लागेको। कर्मचारीमा संक्रमण हुने क्रम बढ्दै गएकाले उपचारको समयमा छुट्टै बिदाको माग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी। निजामती कर्मचारीले वर्षमा 12 दिन पाउँथे बिरामी बिदा। कोरोना संक्रमण भएका बेलालाई त्यो बिदाले नपुग्ने भएकाले छुट्टै बिदा दिने तयारी। प्रत्येक 6 महिनामा अध्यावधिक गर्नुपर्ने निवृत्ति भरण पेन्सन खाता केही समयका लागि नवीकरण गर्नु नपर्ने। अब पेन्सन लिने व्यक्तिहरूले मङ्सिर मसान्तसम्म नवीकरण नगरी पेन्सन लिन सक्ने। खाता नवीकरण नभएका पेन्सनहरूलाई पनि नियमित रकम जम्मा गरिदिन सम्पूर्ण बैंकहरूलाई महालेखा नियन्त्रकको कार्यालयद्वारा आग्रह। कार्यालयले कोरोना महामारीको कारण बैंकमा भिडभाड हुने भन्दै पुरानै खातामा रकम जम्मा गर्न गरेको हो आग्रह। भूकम्पपछि 5 वर्षसम्म पुनर्निर्माणको काम सुरु हुन नसकेको पशुपति क्षेत्रको विश्वरूप मन्दिर पुनर्निर्माण गर्न खुलेको छ बाटो। विश्वरूप मन्दिर पुनर्निर्माणका लागि पुरातत्व विभागबाट ड्रइङ डिजाइन भएको स्वीकृत। विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदा पुनर्निर्माणका लागि विभागको स्वीकृति लिनुपर्ने प्राचीन स्मारक संरक्षण ऐनमा व्यवस्था। आन्तरिक स्रोतबाट विश्वरूप मन्दिर पुनर्निर्माणको काम सुरु गर्न 10 करोड रुपैयाँ बजेट विनियोजन। मन्दिर सहित वरिपरिको सतल पुनर्निर्माणका लागि 70 करोड रुपैयाँ बजेट लाग्ने अनुमान। उदयपुरमा सुस्त मनस्थितिकी युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। त्रियुगा नगरपालिका 2 मोथियाही स्थित 101 ज 1576 नम्बरको अटोमा सवार 18 वर्षीय किशोरीमाथि भएको सामूहिक बलात्कार। बलात्कार आरोपमा पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 3 बस्ने 32 वर्षीय मोहम्मद अलाउद्दिन र त्रियुगा नगरपालिका 12 बस्ने 25 वर्षीय मोहम्मद मोदेवुल। आरोपीहरूलाई तत्कालै पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। हरेक वर्ष विजयादशमीका दिनदेखि कोजागत पूर्णिमासम्म पश्चिम नेपालमा सराय नाच हुने गरे पनि यस वर्ष नहुने। कोरोना महामारीका कारण सराय नाच नहुँदा दशैं स्थानीयका लागि हर्षोल्लासमय हुन सकेन। पश्चिम नेपालका गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तुमा सराय नाच नाच्ने चलन। सरकारले स्वास्थ्य मापदण्ड अपनाएर दशैं लगायतका चाडपर्व मनाउन भने पनि शहरी तथा ग्रामीण भेगमा मानिसहरूको चहल पहल नहुँदा दशैं भएको छ सुनसान जस्तै।
हातमा लौरो, तरवार, खुकुरी र खुडा लिएर एक आपसमा खेल भाइ हो बाखै भन्दै मिलेर नाच्नु यसको सबैभन्दा आकर्षक पक्ष। प्राचीन कालदेखि अर्घाखाँचीको अर्घादेखि सरायनाश भएको थियो सुरु। हिमालपारीको बस्ती हुम्ला लिमीका 3वटै गाउँपालिकाका बालबालिकाहरूले पहिलो पटक सबै खालका खोप पाए लगाउन। बालबालिकाले चाहिने खोप लगाउन थालेपछि अभिभावक पनि खुसी। गाउँमा स्थायी रूपमा स्वास्थ्य कर्मी बस्न थालेपछि खोप लगाउने कार्य भए सम्भव। गाउँका बालबालिकाले खोप लगाउन पाएपछि सिंहदरबार गाउँमा पुगेको विश्वास हुन थालेको स्थानीयको भनाइ। लिमी बस्ने स्वास्थ्य कर्मीका लागि थप सुविधाको व्यवस्था गरेर 12 महिना लिमी बस्ने व्यवस्था गर्नुपर्नेतर्फ पहल भइरहेको जनस्वास्थ्य कार्यालय हुम्लाद्वारा जानकारी। म्याग्दीको गलेश्वर बेनी सडक खण्डमा ध1ज896 नम्बरको जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु। दुर्घटनामा चालक सहित अन्य 11 जना घाइते। 3 जना गम्भीर घाइतेलाई उपचारका लागि पोखरा रिफर। दुर्घटनामा परि अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीकी 10 वर्षीय रिया बिकको मृत्यु। नवलपुरका कृषकले गरे व्यावसायिक घाँस खेती, वार्षिक 50 लाख नाफा। नवलपुरमा व्यावसायिक रूपमा पशु चौपाया पाल्नेहरूको संख्यामा वृद्धि। अहिले 16 बिघा क्षेत्रफलमा व्यावसायिक रूपमा घाँस खेती हुँदै। हिमाली जिल्ला मनाङमा उत्पादित स्याउ परिकारमा ग्राहकको आकर्षण बढ्दै गए पनि यस वर्ष खुद्रा बिक्री घट्यो। कोभिड-19 को प्रभावसँगै पर्यटक चहल पहल शून्य भएपछि अघिल्लो वर्षको तुलनामा स्याउ बगैँचाबाट हुने खुद्रा बिक्रीमा आएको हो कमी। अघिल्लो वर्षको तुलनामा यस वर्ष स्याउ र स्याउका परिकार आधाभन्दा कम मात्रै खुद्रा बिक्री भएको कम्पनीद्वारा जानकारी। निस्याङ गाउँपालिका 1 भात्राङमा रहेको कम्पनीका अनुसार यस वर्ष झन्डै 5 करोड रुपैयाँ बराबरको स्याउ उत्पादन। बारा जितपुरका व्यवसायीहरूद्वारा पथलैया वीरगञ्ज व्यापारिक सडक करिब 1 घण्टा भयो अवरुद्ध। बारा जिल्लाकै व्यापारिक केन्द्रको रूपमा रहेको जितपुर बाराको सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै व्यवसायीहरूले गरेका हुन् अवरुद्ध। काममा ढिलाइ गरेपछि युनाइटेड बिल्डर्स कम्पनीलाई गरिएको थियो 1 करोड 75 लाख जरिवाना। एनसेलले इन्डलेस कुराकानी प्लस अफर अन्तर्गत अफ नेट र अन नेट कल शुल्क घटायो। प्लस थीम अन्तर्गत रहेको इन्डलेस कुराकानी प्लस अफर कार्तिक 5 गतेबाट सुरु भइसकेको जानकारी। अफर अन्तर्गत भोइस प्याक सुचारू गर्ने ग्राहकले अन्य नेटवर्कमा कर सहित मात्र 1 रुपैयाँ 28 पैसामा कुरा गर्न सक्ने। अन्य अवस्थामा एनसेल नेटवर्क बाहिरको नेटवर्कमा कल गर्दा 2 रुपैयाँ 54 पैसा प्रति मिनेट शुल्क लाग्ने। साताको अन्तिम कारोबार दिन आज सुनको मूल्य तोलामा 200 रुपैयाँले घट्यो। बजारमा छापावाल सुन प्रति तोला 94,500 रुपैयाँमा किनबेच। बिहिबार छापावाल सुन प्रति तोला 94,700 रुपैयाँमा भएको थियो कारोबार। तेजाबी सुन भने प्रति तोला 94,000 रुपैयाँमा किनबेच। चाँदी प्रति तोला 1,180 रुपैयाँमा कारोबार। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,870 डलर हाराहारीमा किनबेच। आज डलरको मूल्य बढ्यो। बिहिबारको तुलनामा डलर 36 पैसाले वृद्धि। 1 अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 27 पैसा र बिक्री दर 118 रुपैयाँ 87 पैसा कायम। डलर बढ्दा आयातमा आधारित अर्थतन्त्रका लागि घाटा हुनेछ भने रेमिट्यान्स पठाउनेका लागि हुनेछ फाइदा। अफ्रिकी मुलुक सेनेगलको समुद्री इलाकामा एउटा डुङ्गा दुर्घटना हुँदा त्यसमा सवार कम्तीमा 140 जना आप्रवासीको मृत्यु। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार यस वर्षको यो सबैभन्दा ठूलो दुर्घटना। सेनेगलको माबुर भन्ने शहरबाट करिब 200 व्यक्ति डुङ्गामा थिए चढेका। ती व्यक्ति स्पेनको क्यानेरी द्वीपका लागि गरेका थिए प्रस्थान। सेनेगलको उत्तर पश्चिम तटीय इलाका नजिक आइपुगे लगत्तै उक्त डुङ्गामा लागेको थियो आगो र डुबेको थियो डुङ्गा। IOM का अनुसार डुङ्गामा सवार 59 यात्रुलाई जीवितै उद्धार। न्युजिल्यान्डद्वारा इच्छा मृत्युको पक्षमा मतदान। आम निर्वाचनका दौरानमा गरिएको जनमत संग्रहमा यस किसिमको नतिजा देखिएको देशको निर्वाचन आयोगद्वारा जानकारी। न्युजिल्यान्डका जनतालाई इच्छा मृत्यु सम्बन्धी एन्ड अफ लाइफ चोइस विल नामक कानुनको पक्ष वा विपक्षमा मतदान गर्न थियो भनिएको। एन्ड अफ लाइफ चोइस विल नामक कानुनको गम्भीर बिरामी भएकालाई उनीहरूको इच्छा अनुसार मर्न गर्ने सहायता।
प्रारम्भिक नतिजा अनुसार 65.2% भन्दा बढी मतदाताले यस कानुनको पक्षमा गरे मतदान। करिब 5 लाख मत अझै गणना गर्न बाँकी। अन्तिम नतिजा नोभेम्बर 6 मा सार्वजनिक गरिने। अन्तिम नतिजा पनि यस्तै आए। न्युजिल्यान्ड, नेदरल्यान्ड्स र क्यानाडापछि इच्छा मृत्युलाई वैधानिकता दिने राष्ट्र बन्ने। राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका थप 1 जना खेलाडीमा कोरोना संक्रमण पुष्टि। बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहीबारबाट सुरु गरेको छ प्रशिक्षण। बिहीबार साँझ प्राप्त रिपोर्ट अनुसार थप 1 जना खेलाडीमा पनि संक्रमण। यो सँगै राष्ट्रिय फुटबल टिमको प्रशिक्षणमा बोलाइएका 5 जनामा कोरोना संक्रमण। कोरोनाका कारण गत चैतबाट खेलाडीहरू मैदान फर्कन पाएका थिएनन्। बङ्गलादेशको प्रस्ताव स्वीकार गर्दै एन्फाले खेलाडीको अभ्यास गरेको हो सुरु। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बङ्गलादेशमा 2 मैत्रीपूर्ण खेल खेल्दै। बङ्गलादेशका पूर्व कप्तान सकिब अल हसनमाथि लागेको प्रतिबन्ध आजबाट फुकुवा हुँदै। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को प्रतिबन्ध सकिएसँगै अलराउन्डर सकिब मैदान फर्कन पाउने। ICC ले गत वर्ष भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै सकिबलाई 12 महिनाको प्रतिबन्ध गरेको थियो। ICC को एन्टी करप्सन युनिटको अनुसन्धानमा सकिब दोषी थिए देखिएका। सकिबले विभिन्न खेलमा खेलसट्टेबाजी अर्थात् बेटिङका लागि आएको प्रस्तावको रिपोर्ट ICC लाई नदिएको लागेको थियो आरोप। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।